सरकारले नीति तथा कार्यक्रम र बजेटमा विद्युतीय चुलो र स्वदेशमै उत्पादन हुने बिजुली खपतलाई विशेष प्राथमिकता दिएको छ तर विद्युतीय चुलो प्रयोग गर्न जोड दिएको नेपाल विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले सोही अनुसार तयारी भने नगरेको पाइएको छ एक रिपोर्ट सरकारले चालु आर्थिक वर्षको बजेटमा तीन महिनाभित्र सबै महानगर र उपमहानगरभित्रका सबै कार्यालय तथा निवासलाई ग्यास सिलिन्डर मुक्त बनाई विद्युतीय चुलो प्रयोग गरिने उल्लेख गरेको थियो तर यति बेलासम्म यही कुरालाई कार्यान्वयन गर्न सरकारको तहबाट कुनै पहल भएको पाइँदैन छेन्दरबारभित्र साउन महिनामा नै विद्युतीय चुलो प्रयोग गरिने दावी सरकारले गरे पनि त्यो पुरा हुन सकेन सोही सोहीअनुसार अहिलेसम्मको तयारी हेर्दा सरकारको यो बाचा पनि पूरा नहुने देखिएको छ तर यदि कार्यान्वयन भएको खण्डमा सबै घरमा विद्युतीय चुलो प्रयोग गर्दा अहिलेको प्रसारण लाइनले नधान्ने अवस्था छ प्राधिकरणका अनुसार सबैले चुलो एकैसाथ प्रयोग गरेमा विभिन्न स्थानका ट्रान्सफर्मरले नधान्ने र ब्लास्ट हुन सक्नेछ नेपाल विद्युत प्राधिकरण तयार भएर बसेकै अवस्था हो र अहिले तपाईँले देशका महत्त्वपूर्ण सहरहरूमा इन्डक्सन चुलो प्रत्येक घरमा नपुगेको अवस्था चाहिँ होइन है र अब काहीँ तपाईँले भन्नुभयो भने एकैचोटि वात् त धेरै इन्डक्सन चुलोहरू गयो भने काहीँ हाम्रा एसटी लाइनहरूमा काहीँ ट्रान्सफर्मरहरू कहीँ एलटी केबलहरू पनि ब्रस्ट होला तर हामी थप्दै लान्छौँ अहिलेको अवस्थामा काठमाडौँमा तिन सय पचास मेगावाट बिजुलीको माग छ अनुसारको प्रणाली प्राधिकरणले जोडेको छ तर विगतको जाडो समयमा धेरैले हिटर प्रयोग गर्दा विभिन्न ट्रान्सफर्मरहरू जल्ने गरेका थिए अझै दुई हजार बहत्तरमा भारतले नेपालमाथि लगाएको नाकाबन्दीको कारण झन्डै पाँच महिना एलपी ग्यासको चरम अभाव भएको थियो सहरी क्षेत्रमा बस्ने धेरै जसोले इन्डक्सन चुलो राइस कुकर जस्ता विद्युतीय उपकरणमा खाना बनाउँदा काठमाडौँ उपत्यकामा मात्रै झन्डै पाँच सय ट्रान्सफर्मर पड्किएका थिए वितरण लाइनको तार जलेका थिए यी उदाहरणबाट पनि अहिलेको अवस्थामा सबैले विद्युतीय चुलो प्रयोग गरेमा धान्न नसक्ने प्रश्न हुन्छ यद्यपि विद्युत प्राधिकरणले सबै प्रसारण लाइनहरूलाई सुधार गर्दै लगेको दावी गरेको छ धान्य अवस्था काहीँ नहुन सक्ला तर धेरै ठाउँमा धान्य अवस्था नै छ हामीले धेरै सिस्टमहरू सुधार पनि गरेको छौँ यो क्रमिक विकासको प्रक्रिया हो यसलाई तपाईँले त्यसरी पनि हेर्नुहोस् किनभने यदि पुगेन अथवा काहीँ ट्रान्सफर्मर ओभरलोड भयो काहीँ लाइनै ओभरलोड भयो भने हामीले अहिले तपाईँले अहिले भर्खरै प्रश्न गर्नुभएको थियो भूमिगत तारको आयोजनाहरू हामीले यी आयोजनाहरू पनि कामहरू सुरुवात गरिरहेका छौँ होइन भन्दाखेरि हामीले लोड सिफ्ट पनि गर्दै लान्छौँ कहीँ हामी ट्रान्सफर्मर थप्दै पनि जान्छौँ यदि त्यस्तो समस्या आयो भने त्यसको समाधान गर्ने दायित्व नेपाल विद्युत प्राधिकरणको हो र प्राधिकरण तयार भएर बसेको छ प्राधिकरणले भूकम्प पश्चात धेरै ट्रान्सफर्मरहरू परिवर्तन गरेको थियो तर अहिले पनि जाडो समयमा लाइनले नधानेर अघोषित लोड सेडिङ हुने गरेको छ त्यसैले अझै पनि ग्यासलाई पूर्ण रूपमा प्रतिस्थापन गर्ने गरी वितरणको पूर्वाधार तयार भइ नसकेकाले त्यसतर्फ पनि सरकार चनाखो हुनु जरुरी छ